अर्कोतर्फ सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता लगायतका विषयमा संसार जगतले ध्यान दिनुपर्ने कुराहरू संविधानले नै प्रस्त गरि पारिसकेको छ र पत्रकारहरू आफैले आफ्ना लागि आचार संहिता पनि बनाइएको सन्दर्भमा कानुनहरू प्रेस मैत्री बनाउन म सबै पक्षहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। आम नागरिकलाई सत्य र तथ्यको आधारमा सही सूचना प्रवाह गर्ने विवेकले भरिपूर्ण प्रतिपक्षको भूमिका निर्वाह गर्ने तथा राज्यको चौथो अङ्गको समेत भूमिका खेल्ने भएकाले सधैँ अग्रगमनको पक्षमा उभिने चुनौतीपूर्ण र संवेदनशील क्षेत्रमा काम गर्ने तपाईँ पत्रकार साथीहरूले विभिन्न समस्याहरू भोगिराख्नु भएको छ। पत्रकारहरूले न्यूनतम पारिश्रमिक समेत यहाँ अघि कुरा पनि उठेको छ, पारिश्रमिक समेत पाउन नसकेको गुनासाहरू आइरहेका छन्, जो कुरा अघि मन्त्रीज्यूले प्रश्न पारिसक्नु भएको छ। पत्रकारहरूले न्यूनतम पारिश्रमिक समेत पाउन नसकेको गुनासाहरू आइरहँदा जनतालाई सूचित गर्दै नागरिक अधिकारको पक्षमा उभिने लोकतन्त्रको पहरेदारी गर्ने क्षेत्रमा नयाँ पुस्तालाई आकर्षित गर्नका लागि पनि पत्रकारहरूको श्रमको सम्मान हुने व्यवस्थाको सुनिश्चितता गर्न जरुरी छ। म यस अवसरमा श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक श्रम लागू गर्न र साना लगानीका सञ्चार माध्यमहरूको उत्थानका लागि पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। पछिल्ला दिनमा पत्रकारिताप्रति जनगुनासाहरू पनि थपिँदै आएका छन्। सूचना र प्रविधिको युगका कारण नागरिकहरूमा चेतनाको अभिवृद्धि भएको छ र सामाजिक सञ्जालको प्रयोग उच्च छ। पत्रकारिता क्षेत्रमा के भइराखेका छन् भन्ने कुरा नागरिकहरूले तुरुन्तै सामाजिक सञ्जाल मार्फत जवाब दिन सक्ने अवस्थामा जनताहरू पुगिसकेका छन्। हाम्रो पत्रकारिताले कतै विश्वसनीयता गुमाउन थालेको त होइन भन्ने प्रश्न पनि उठ्न खोजेको देखिन्छ। ठुला सञ्चार माध्यमहरूमा पनि कहिलेकाहीँ धर्म छोडेको जस्तो देखिनु, सिद्धान्तबाट डगमगाउन थालेको जस्तो देखिनु, आशाको सञ्चार गर्ने भन्दा पनि निराशा मात्रै बाँडेको जस्तो देखिनु जस्ता प्रश्नहरू जबरजस्त उठ्न थालेको पनि देखिन्छ। मलाई विश्वास छ यहाँहरूले यस बारेमा गम्भीर मनन पक्कै पनि गरिराख्नु भएको छ। Thank you.